काठमाडौँको शङ्करपुर नगरपालिका 3 साहु जहर सिंहपोवा स्थित सडकमा बुधबार साँझ भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन भट्टराईका अनुसार सबैको शनाखत भएको दुर्घटनामा 28 जना घाइते। अमेरिकामा अध्यागमन एजेन्टको गोली प्रहारबाट एक महिलाको मृत्यु। एजेन्ट मिनियापोलिस शहरमा 37 वर्षीय महिलाको गोली हानी हत्या। आत्मरक्षाका लागि महिलालाई गोली चलाएको दावी स्थानीय अधिकारीहरूले गरे अस्वीकार। मन्त्री परिषदको निर्णय अनुसार जापान जाने नेपाली प्रशिक्षार्थी श्रमिकका लागि भिसा परीक्षा अनिवार्य। जिटको निर्देशिका खारेज। यससँगै जापानले लिने भाषा परीक्षा र शुल्क व्यवस्था पनि हट्यो, जसले श्रमिकलाई जापान जान थप सहज बनाउने अपेक्षा। सबै अनलाइन कारोबारमा राष्ट्र बैंकबाट स्वीकृत डिजिटल पेमेन्ट गेटवे अनिवार्य। सरकारले विद्युतीय व्यापारको विद्युतीय कारोबारलाई सुरक्षित बनाउन नयाँ निर्देशिका जारी। निर्देशिकामा ई-कमर्सले प्लेटफर्महरूलाई प्रयोगकर्ता डेटा सुरक्षित राख्न र भुक्तानी असफल भए 7 दिनभित्र ग्राहकलाई रिफन्ड गर्नुपर्ने व्यवस्था। नयाँ नियम अनुसार ई-कमर्स व्यवसायीहरूले अनिवार्य रूपमा सूचीकरण गराउनुपर्ने र अनुचित व्यापार गर्नेलाई जरिवाना र कैद सजाय हुने। कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिँदै आफू कुनै पनि दलको सदस्य नरहेको स्पष्ट। इमानदारीपूर्वक आफूले देशको लागि काम गरेको दावी। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र रासोपा सभापति रवि लामिछाने बीच भेटवार्ता। भेटमा लिङ्गदेनले लामिछानेलाई पृथ्वी जयन्तीको दिए निम्तो। राप्रपाले पुस 27 गते पृथ्वी जयन्ती मनाउँदै। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले निर्वाचन प्रहरी भर्ना आह्वान। निर्वाचन सुरक्षाका लागि 1,33,980 जना निर्वाचन प्रहरी भर्नाका लागि पौष 25 गतेदेखि माघ 1 गतेसम्म दरखास्त दिन सकिने। 18 वर्षपछि उम्मेद्वार बन्ने तयारीमा प्रकाण्ड। कालीकोटमा प्रकाण्ड र अन्य दलका नेताहरूबीच आगामी निर्वाचनमा प्रतिस्पर्धा हुने सम्भावना, जसले चुनावी माहौललाई रोचक बनाउने अनुमान। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको काम कारबाही 1 महिनादेखि ठप्प। पदाधिकारीहरू नियमित रूपमा कार्यालयमा उपस्थित छैनन्। सहकारी पीडित बचतकर्ताहरूले पदाधिकारी बर्खास्त र नयाँ समिति गठनको माग। नागढुङ्गा सुरुङ मार्ग सवारी साधन गुड्न अझै केही महिना लाग्ने। चैतसम्म ट्रायल अपरेसनको तयारी। सुरुङ सञ्चालनका लागि सेवा प्रदायक छनौट गर्ने बोलपत्रको म्याद थपिएसँगै मापदण्ड पनि तोकियो।